Welcome, sir. मैले सुरु Namaskar. गरौँ? Yes, sir, you can start. दाइ त सबभन्दा पहिले नमस्कार, गुड इभिनिङ। मलाई चाहिँ नि आइएम भेरी एक्साइटेड टु बी पार्ट अफ दिस प्रोग्राम। गणेशजी र चाहिँ नि सगुना म्याडमलाई मेरो धेरै धेरै धन्यवाद। अब सगुना म्याडमलाई त मैले पहिलापटक 2013मा भेटेको हो, अनि पटक पटक उहाँको प्रोग्रामहरू मैले देखेर आई वाज क्वाइट इम्प्रेस्ड विथ हर। अनि मेरो चाहिँ नि एउटा प्री बुक लन्चमा मैले उहाँलाई इन्भाइट गरेँ एन्ड त्यसरी चाहिँ नि हामीहरूको रिलेसनसिप एक्चुअली सुरु भएको हो। र उहाँले गणेशजीले र यो टिमले गरिरहेको फेनोमिनल कामलाई धन्यवाद दिँदै कङ्ग्रेचुलेट गर्दै म चाहिँ नि यो प्रोग्राम सुरु गर्छु। मेरो पार्ट अघि मोटामोटी हिसाबले अहिले चाहिँ नि मैले 40 मिनट्सको कमिट गरेको छु र 40 मिनट्स सकेसम्म 40 मिनट्स पनि नलागोस् भन्ने छ। सबभन्दा पहिले चाहिँ नि यो टेक्निकल कुराहरूमा अलिकति समय लुज भयो। मेरो लागि चाहिँ नि यो नयाँ एक्सपेरिमेन्ट हो एक्चुअली। हुन त म टेक्नोलोजी सेक्टरमा नै सारा जीवन काम गरेको हो, तर त्यही पनि यो नयाँ एप्स अलिकति वी आर जस्ट गेटिङ युज टु इट। So please bear with if there are any glitches. Hopefully there is not. So let me just start. अब म चाहिँ आज के गर्छु भनेदेखि सबभन्दा पहिले म आफूलाई इन्ट्रोड्युस गर्छु। अनि त्यो इन्ट्रोडक्सनमा चाहिँ नि मेरो लाइफ र मेरो लिटरेरी पर्सुट म चाहिँ सँगसँगै जान्छु। प्रोग्राम स्ट्रक्चर्ड छैन, मैले केही पनि प्रिपेयर गरेको छैन। जसरी यो खोला जस्तो बगिरहोस् र चाहिँ नि इन्ट्रेस्टिङ होस् भन्ने चाहिँ नि चाहना छ। सकेसम्म यो लाइभ गर्न पाएको भएदेखि असाध्यै नै राम्रो हुने थियो, तर हियर वी आर। ल है त, सबैभन्दा पहिले म अरुण शर्मा, तराईमा जनकपुरमा जन्मेको, कपिलवस्तुमा हुर्केको र 13 वर्षको उमेरदेखि म चाहिँ नि फर अबाउट नेक्स्ट 10 इयर्स इन्डियामा मैले पढेको हो। त्यसपछि चाहिँ नि म काठमाडौँ फर्केर काठमाडौँ आएँ, इन्जिनियरिङ काम गर्न थालेँ। तर इन्जिनियरिङ काममा मलाई चाहिँ नि खास गरी नेपालमा इन्जिनियरिङ काममा खल्लो लागेको हुनाले अब मैले चाहिँ नि मेरो करियरलाई रिभिजिट गर्नुपर्छ, म त अर्कै लाइनमा जानुपर्छ कि भनेर मैले ल कलेज, नेपाल ल कलेजबाट मैले डिग्री लिएँ। मेरो नेपालको डिग्री त्यति मात्रै हो। अनि के गर्ने भन्ने चाहिँ नि यो अन्यलमा 4 वर्ष मेरो गयो। अन्तमा चाहिँ नि मैले विचार गरेँ कि चाहिँ नि म युएसए जान्छु। युएसए चाहिँ नि म गएपछि 40 वर्ष म चाहिँ नि युएसएमा बसेर फेरि फर्केर आएको एउटा चाहिँ नि प्रवासी नेपाली हो। तर चाहिँ नि आई एम डिपली रुटेड इन दिस कन्ट्री। आई एम कमिटेड टु द कल्चर, ल्याङ्ग्वेज र अब चाहिँ नि अलिकति म चाहिँ नि लिटरेरी उसमा चाहिँ नि म प्रवेश गर्छु। इन्डियाबाट पढेर आएपछि मैले पहिला काम चाहिँ नि के गरेँ भनेदेखि पढ्ने ह्याबिट त मेरो 13 वर्षको उमेरदेखि नै थियो। अब नेपाली चाहिँ नि म जान्दिनँ भन्ने मलाई असाध्यै खुल्दुली लाग्यो। त मैले आफूलाई मेरो फर्स्ट कमिटमेन्ट चाहिँ नि अब म हिन्दी पढ्दिनँ, म चाहिँ नि नेपाली मात्रै पढ्छु भनेर चाहिँ नि नेपाली मैले पढ्न थालेँ। मलाई लेख्ने इच्छा आयो। 2-3 वर्षको अलिकति ग्याप पछि चाहिँ नि मैले नेपाली लेख्न थालेँ र कसैलाई मैले भनिनँ। आई डिडन्ट रियली, आई केप्ट इट टप सिक्रेट। मोटो चाहिँ नि मेरो पाण्डुलिपि भयो। पहिलो मेरो प्रयास चाहिँ नि कथा सङ्ग्रह थियो। कथा सङ्ग्रह चाहिँ नि अब के गर्ने, अब यत्रो मोटो हातले लेखेको मेरो अपभ्रंश नेपाली कति राम्रो छ कति राम्रो छैन भन्ने यहाँले नै जज गर्नुहोस् है। अनि लुकाएर कसैलाई चाहिँ नि भनिन, परिवारलाई, साथीहरूलाई कसैलाई पनि भनिन। अनि रत्न पुस्तक भण्डारमा गएर रत्न दाईलाई भने, ए रत्न दाई मैले त यसो कथा लेखेको छु, तपाईले छाप्नुहुन्छ कि छाप्नुहुन्न, के छ भन्दाखेरि चाहिँ नि हामीलाई पाण्डुलिपि दिनुस्, हामीले कसैले आलोचना गर्छ, आलोचना गरेर मन पर्यो भनेदेखि चाहिँ नि उसले
हुन्छ यो छाप्ने लायक छ भनेपछि हुन्छ भनेपछि चाहिँ नि हामी छाप्छ भने धेरै कुर्न लगाए 5-6 महिना जति मलाई कुर्न लगाए रत्न श्रेष्ठले तर चाहिँ नि 6 महिना पछि एउटा सरप्राइज उनले जो सबभन्दा ठुलो सरप्राइज मेरो चाहिँ नि लाइफको के छ भनेदेखि रत्न पुस्तक भण्डारले हामी चाहिँ तपाईको किताब छाप्छौँ भने मेरो चाहिँ नि एउटा पहिलो माइलस्टोन त्यो हो। त्यसपछि चाहिँ नि मैले होइन अब त म उपन्यास लेख्छु भनेर चाहिँ नि उपन्यास के लेख्ने त। म इन्जिनियरिङको फाइनल इयरमा दार्जिलिङ जाँदाखेरि म चाहिँ नि दार्जिलिङबाट टोटली म ओभरवेल्म भएको थिएँ। मलाई असाध्यै मन पर्यो। सच ए ब्युटिफुल प्लेस, टाइगर हिल, कञ्चनजङ्घा, त्यो रमाइलो, दार्जिलिङको संस्कृति, नेपाली भाषा, तराईमा हुर्केको नेपाली बोल्न पाउनु भनेको मेरो लागि त एउटा ठुलो भाग्य सौभाग्य हो। अनि त्यो कञ्चनजङ्घाको त्यो सुन्दरतालाई च्याप्प समात्ने इच्छा ल्यायो। कथा कसरी बनाउने त। म त त्यति बेला फाइनल इन्जिनियरिङ इयरको 21 वर्षको केटो थिएँ। मैले एउटा क्यारेक्टर चाहिँ नि मैले क्रिएट गरेँ। सुशी त्यो मेरो काल्पनिक एउटा क्यारेक्टर हो र चाहिँ नि 21 वर्षको केटा र 16-17 वर्षको चाहिँ नि दार्जिलिङको एउटा केटीको चाहिँ नि एउटा प्लेटोनिक रिलेसनसिपलाई चाहिँ नि मैले कथा बनाएर एउटा स्टोरी निकालेँ। अनि त्यसको नाम चाहिँ नि मैले राखेँ एक डायरी सुशी र कञ्चनजङ्घा। कसलाई दिने? मोहन कोइराला भन्ने हुनुहुन्थ्यो एकचोटि नामुद, उहाँ चाहिँ नि कवि हो। उहाँलाई मैले भने कि चाहिँ साझामा हुनुहुन्थ्यो उहाँ। मैले भने मेरो यसो उपन्यास छ, तपाईँले अब मूल्याङ्कन गरेर छाप्ने नछाप्ने निर्णय गर्नुहोस्, छाप्नुहोस् भन्ने इच्छा छ मेरो भनेर दिएँ। त्यतिन्जेलसम्ममा कस्तो भयो भनेदेखि चाहिँ नि मलाई चाहिँ नि युनाइटेड स्टेट्स इमिग्रेसनले मैले ग्रीन कार्डको लागि अप्लाई गरेको थिएँ र मेरो ग्रीन कार्ड त 1 वर्षमा नै ओके भएर आइसकेको थियो। मलाई चाहिँ नि 3 वर्ष पछि चाहिँ नि युएस एम्बेसीले के भन्यो भनेदेखि चाहिँ नि इमिग्रेसन सर्भिसेसले कि 6 महिनामा चाहिँ नि यो भिसा एक्सर्साइज गरेन भनेदेखि चाहिँ नि यु आर गोइङ टु लुज इट। अप्ठ्यारो थियो नेपालमा आफ्नो जिन्दगी बिताउने कि अमेरिका जाने, जे होस् मैले चाहिँ नि अमेरिका जाने निर्णय गरेँ। अमेरिका जाने निर्णय हुन्जेलसम्ममा चाहिँ नि यो चाहिँ नि 30 सालको कुरा हो। मेरो एउटा किताब त रत्नले छापिसकेको थियो, दोस्रो किताब चाहिँ नि पाण्डुलिपि साझामा थियो। म चाहिँ नि अमेरिका लागेँ। म अमेरिका गएको 1 महिना होइन 1 वर्षको अन्तरमा र साझाले त्यो किताब चाहिँ नि छाप्यो। यो चाहिँ नि मेरो लागि बडो ठुलो ब्रेक थ्रु थियो त्यति बेलाको नेपालमा। आजभन्दा 50 वर्षको अगाडिको कुरा हो। रत्न र साझा दुवैको नाम चाहिँ नि चलेको प्रकाशकहरू थिए। दुईबाट मेरो किताब त्यो मेरो लागि असाध्यै ठुलो महत्त्वपूर्ण एउटा माइलस्टोन थियो। तर मेरो जीवन एकदमै अर्कै दिशामा, अर्कै गतिमा गइसकेको थियो। अमेरिकाको सुरुको सङ्घर्ष, अमेरिकामा सुरुको सङ्घर्ष, सानोतिनो जब गरेर बल्ल बल्ल सर्भाइभ गरेर के गरियो अब त्यो चाहिँ नि लामो कथा छ। तर चाहिँ नि अनि ग्रेजुएट कलेजमा गएर मैले चाहिँ नि डिग्री लिएपछि चाहिँ नि मलाई टेक्सस इन्स्ट्रुमेन्ट्स भन्ने चाहिँ नि एकदमै ठुलो संसारको अहिलेको गुगल जस्तै ठुलो कम्पनीले चाहिँ नि काम दियो। र मेरो चाहिँ नि नेक्स्ट 35 इयर्स 35 वर्षसम्म चाहिँ नि मलाई सास लिने फुर्सद भएन। अमेरिकाको गति सबै कुरा चाहिँ नि अब कामको हिसाबले काम राम्रो थियो, तर मेहनत असाध्यै गर्नुपर्ने, अरू केही कुरा दाहिने बायाँ केही पनि सोच्न नसकिने त्यस्तो हुँदो रहेछ। त्यो अनुभव 35 इयर्स मलाई चाहिँ नि
सास लिने फुर्सद भएन। 35 वर्षपछि जब मेरो करियर अलिकति बिस्तारै बिस्तारै स्लो हुन थाल्यो, त्यति बेला चाहिँ नि मलाई फेरि नेपालको र नेपाली संस्कृतिको सबै कुराको चाहिँ नि मलाई मिस हुन थाल्यो। अनि मैले भन्ठाने कि चाहिँ नि म अब रिइन्टर गर्छु, फेरि अब लेख्छु म। अनि त्यो सुशी, एक डायरी सुशी र कञ्चनजङ्घा त छापिसकेको थियो। र अचम्मको कुरा के छ भने कि धेरैजनाले पढेका रहेछन्। ध्रुवचन्द्र गौतम, प्रदीप नेपाल, प्रदीप गिरी, यहाँसम्म कि पारिजातले पनि पढ्नु भएको छ भनेर सुने। त्यो सुनेर मलाई बडो खुसी लाग्यो। 35 वर्षपछि चाहिँ नि मैले सुशी र प्रशान्त महासागर, त्यो सुशीलाई के भयो होला त? त्यो रोमान्टिक रिलेसनसिप अथवा त्यो प्लेटोनिक रिलेसनसिप के भयो होला त भनेर चाहिँ नि 35 वर्षपछि मैले त्यो किताब लेखेँ। त्यो किताब चाहिँ नि रिइन्टर गर्नको लागि चाहिँ मलाई एक किसिमको मलाई सङ्घर्ष भयो। करिब करिब 1.5 वर्ष 2 वर्ष जति लाग्यो। बल्ल बल्ल चाहिँ नि त्यो पाण्डुलिपि चाहिँ नि जगदीश घिमिरे को हातमा पर्यो र चाहिँ नि उहाँले पढेर चाहिँ नि होइन यो त नयाँ कुरा छ, यो त नौलो कुरा छ, यो चाहिँ नि सम्बन्धहरू, परिवेशहरू, भावनाहरू, विचारहरू, सबै कुरा चाहिँ नि नयाँ कुरा भएको छ यसभित्र भनेर चाहिँ जगदीश घिमिरेले भनेपछि चाहिँ नि अनि चाहिँ नि त्यो किताब छापियो। अनि त्यसपछि त मैले नेपाल फर्केर आउने विचार गरेँ र टोटली नेपालमा कमिटेड भएर नेपालमा बसेर चाहिँ नि काम गर्छु। अब म रिटायर गरेँ, मेरो चाहिँ नि यही हो भनेर म फर्केर आएपछि त्यसपछि चाहिँ नि 4वटा किताब मेरो छापियो। एउटा चाहिँ नि सुशीको डायरी, त्यसको चाहिँ नि प्री लन्चको बेलामा मैले सबिना म्याडमलाई इन्भाइट गरेँ। बडो रमाइलो प्रोग्राम भयो। त्यसको बारेमा अलिअलि त्यहाँ हामीले दिएका छौँ, फेसबुकमा अलिकति लेखिएको छ। मेरो साहित्यिक जर्नी खासमा यही नै हो। अब नयाँ किताबको अलिकति कुरा गर्छु अनि चाहिँ नि म अलिकति चाहिँ नि लाइफको फिलोसफीको बारेमा कुरा गर्छु। स्ट्रक्चर प्रोग्राम होइन यो, मनमा जे आउँछ त्यो गर्दै जान्छु। र मेरो भाषा यहाँहरूले सुनिराख्नु भएको छ, यही हो। मेरो बोल्ने लेख्ने सायद अलिअलि अङ्ग्रेजीभित्र पस्छ, हिन्दी पस्छ कि पस्दैन मलाई थाहा छैन। मेरो एउटा मेरो अनुभव चाहिँ नि के छ भने प्रत्येक नेपाली राइटरको नेपाली म छुट्टा छुट्टै देख्छु। म कसलाई पढेको छु, जगदीश घिमिरे, विश्वेश्वर प्रसाद कोइरालाका सम्पूर्ण किताबहरू, तारिणी प्रसाद कोइराला, तारानाथ शर्मा मेरो गुरु हुन्, साहित्यका गुरु हुन्, ध्रुवचन्द्र गौतम, पारिजात, लक्ष्मीप्रसाद देवकोटा। नयाँमा चाहिँ नि बुद्धिसागर, कर्णाली ब्लुज म पढेको छु। र अचम्मको कुरा के छ भनेदेखि मेरो एउटा किताबको नाम चाहिँ नि मिशिगन ब्लुज हुन गयो। त्यो चाहिँ नि प्रकाशकको र मेरो चाहिँ नि नेगोसिएसनबाट हुन गयो। भनेपछि अब मेरो चाहिँ नि साहित्यिक जर्नी यही हो र छोटकरीमा मेरो जीवन पनि यही हो। अब नयाँ किताबको बारेमा अलिकति कुरा गर्छु। अनि मलाई एउटा कुरा चाहिँ नि के लाग्यो भनेदेखि अब मैले नन फिक्सन लेख्नुपर्छ। मेरो चाख चाहिँ नि के छ भनेदेखि चाहिँ नि फिलोसफीमा मेरो चाख छ। मेरो चाख चाहिँ नि साहित्यमा मेरो चाख छ। यी चाहिँ मेरा सोखहरू हुन्, मेरा हबीहरू हुन्। मेरो पढाइ त मैले त्यहाँ इन्ट्रोडक्सनमा छ कि चाहिँ नि ल, इन्जिनियरिङ र म्यानेजमेन्ट चाहिँ नि मेरो पढाइ छ। तर चाहिँ नि मेरो प्यासन त कता कता मलाई विश्वेश्वर प्रसाद कोइरालाले भनेको कुरा सम्झिन्छु आज कि चाहिँ नि राजनीतिमा म चाहिँ नि नियन्त्रणभित्र छु। एउटा व्यवस्था, एउटा निर्माण गर्ने, एउटा संरचना गर्ने मेरो चाहिँ नि सपना छ। तर साहित्यमा म अराजकवादी छु। ठ्याक्क मिल्यो त्यो।
त्यस्तै नै मलाई फिल भयो कि साँझ 6 बजिसकेपछि अमेरिकामा पनि मलाई लाग्छ कि आई जस्ट वान्ट टु बी फ्री. I want to be free of all these organization structures, the technology, capitalism, and all the things that actually it brings on the table. मलाई चाहिँ जन रुसो पढ्न मन पर्थ्यो. मलाई ज्याक केरुआकको On the Road, one of my favorite book. के भनेदेखि रामदास अथवा मार्क आल्पर्ट फिलोसफी पढाउने हार्वर्डमा जुन चाहिँ नि गुरु भएर आयो. यसकै कुरा के रहेछ त? मेरो एउटा चाहना के थियो भनेदेखि जीवनको दर्शनलाई नन फिक्सनको मैले के देखेँ, जीवन भनेको के रहेछ त्यसको विश्लेषण गर्नको लागि चाहिँ नि एउटा नन फिक्सन लेख्छु भनेर भन्ठाने थिएँ. त होइन, मैले भने कि मेरो कमिटमेन्ट त म त कथा उपन्यास लेख्ने मान्छे, उपन्यास लेख्ने मान्छे. त्यही कुरालाई चाहिँ नि म एउटा उपन्यासमा ढाल्छु. भने मेरो उद्देश्य के थियो? मेरो उद्देश्य चाहिँ नि 100 पेज भित्र मैले बुझेको, जानेको, खेलाएको सबै दर्शनहरू मैले पढेको 50 वटा किताबको सार्थक, जीवनको सार्थक. खुशी भनेको के हो? यो ग्रीकहरूको युडोमेनिया भनेको के हो? यो चाहिँ बुद्धको तेस्रो नेत्र भनेको के हो? बन्धन भनेको के हो? स्वतन्त्रता भनेको के हो? फ्रिडम, युटोपिया भनेको के हो? भनेपछि चाहिँ नि मैले के विचार गरेँ भनेदेखि यसलाई चाहिँ नि म अलिकति चाहिँ नि सफ्ट रोमान्स पारेर प्लेटो र एरिस्टोटलको डायलगको फर्ममा क्रिएट गर्छु. र मैले त्यही गरेँ. एक्ज्याक्टली त्यो ठ्याक्क मैले चाहिँ नि डायलग. अनि यसमा चाहिँ नि मलाई मेरो चाहिँ नि ट्राभल गर्ने बहुत सोख थियो, संसारभरि घुम्ने सोख थियो. चीनमा म 2 पटक गएँ र चीनमा मैले जे कुरा देखेँ, जे कुरा अनुभव गरेँ र चिनिया अमेरिकन चिनियाहरू जुन अमेरिकामा ग्रेजुएट कलेजमा थिए उनीहरूको सङ्गतमा उनीहरूको एनालिसिसको बाई प्रोडक्टमा चाहिँ नि अलिकति चाहिँ नि मिशिगन ब्लुजमा आयो. र चाहिँ नि अनि सबैभन्दा रमाइलो एउटा कुरा के थियो भनेदेखि चीनमा म सङ्घाई र बेजिङ चाहिँ नि को 4 घण्टाको ट्रेनमा म चढेँ. त त्यो ट्रेन चाहिँ नि त्यस्तो ट्रेनमा चाहिँ नि म कहिले पनि पहिले चढेको थिइनँ. मैले 4 घण्टाको बिचमा एउटा बियर, एउटा चाहिँ नि पानी र 2 पटक चिया किनेर मैले पिएँ. र चाहिँ नि त्यो गिलासबाट चाहिँ नि कपमा हाल्दा कपबाट चाहिँ नि मेरो मुखसँग एक थोपा चाहिँ नि झरेन. 320 किलोमिटरको रफ्तारमा ट्रेन दौडिरहेको छ 4 घण्टा. बाहिर दृश्यहरू चाहिँ नि फेरिँदैछ, फुलहरू, खेतहरू, तालहरू. अनि मलाई चाहिँ नि त्यो क्याप्चर गर्ने चाहिँ नि इच्छा लाग्यो. त भनेपछि यो मेरो नयाँ कृति मेरो 7औं किताब जुन चाहिँ नि 1-2 महिना भित्रमा आउँछ होला. त्यो चाहिँ नि के छ भनेदेखि एउटा नेपाली युवा र एउटा चाहिँ नि अमेरिकन युवतीको संवाद चाहिँ नि डायलगको फर्ममा प्लेटो त्यो शैलीमा मैले गरेको छु. यो मेरो लागि चाहिँ नि यो प्रयोग हो. र यसले चाहिँ नि के गर्छ भनेदेखि पाठकलाई बारम्बार घचघच्याउँछ. यसले पाठकलाई खुशी भनेको के हो, दुःख भनेको के हो, निर्वाण भनेको के हो, शून्यवाद भनेको के हो, युडोमेनिया भनेको के हो, बुद्धको तेस्रो नेत्र भनेको के हो, मोक्ष भनेको के हो, आदि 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 कुराहरू चाहिँ नि यो चाहिँ नि बहु एकाडेमिक गहन विषयलाई एकदमै चाहिँ नि यसलाई चाहिँ नि कसरी मैले भन्न सक्छु भनेदेखि यो सानो क्याप्सुल, यो चाहिँ नि यो एउटा बट्टाभित्र चाहिँ नि ट्याब्लेट्सहरू छ. त्यहाँ चाहिँ नि 50 वटा 60 वटा 70 वटा आइडियाजहरू छ, 70 वटा ट्याब्लेट्सहरू छ. त्यो ट्याब्लेटले पाठकलाई के गरोस् भनेदेखि चाहिँ नि अलिकति यसको चाहिँ नि इन्ट्रोडक्सन होस्, यसको चाहिँ अलिकति
छलफल होस्, त्यहाँ दुईजना पात्रको माध्यमबाट र चाहिँ नि त्यो खुल्दुली चाहिँ नि लागोस्। जीवनको सार्थ के हो, जीवनको मोटिभेसन प्रेरणा के हो, लक्ष्य भनेको के हो। मास्लोको हायरार्कीमा, जसलाई चाहिँ नि म्यानेजमेन्टका को मानिसहरूले बुझ्छन् यो भाषा, मास्लोको हायरार्कीले के भन्छ भनेदेखि हाम्रो बेसिक, हाम्रो आधारभूत आवश्यकता पहिलो कुरा हो बाँस, घाँस, कपास, बेसिक ह्युमन निड, अनि त्यसपछि चाहिँ नि ह्युमन रिलेसनसिप, अनि लास्टमा गएर चाहिँ नि मानिसले चाहिँ नि सेल्फ एक्चुअलाइजेसन चाहिँ नि मानिसलाई जे गर्ने इच्छा छ, सङ्गीत, आध्यात्म, साधना, विज्ञान, डिस्कभरी, रिसर्च के गर्ने। छोटकरीमा यही हो। हेर्नुहोस् के छ भनेदेखि चाहिँ नि खुसी के हो, जीवन के हो, हामी कति चाहिँ नि बन्धन, हामी नजिक आउन चाहन्छौँ कि टाढा हुन चाहन्छौँ, हामी फुत्किन चाहन्छौँ कि हामी गाँसिन चाहन्छौँ, हामी उन्मुक्त हुन चाहन्छौँ कि हामीहरू सामाजिक घेराभित्र, त्यसको चाहिँ नि एउटा चाहिँ नि इन्टेलेक्चुअल एक्सर्साइज, र त्यो चाहिँ नि त्यो दुईटा पात्रको माध्यमबाट गरेको छु। यसमा चाहिँ नि सफ्ट एउटा चाहिँ नि फ्रेन्डसिपबाट सुरु हुन्छ, एकअर्कालाई उनीहरूले अलि मन पराउन थाले कि मन पराउन थालेपछि त्यो स्वास्नी मान्छेले उसलाई सोचे कि चाहिँ नि अब हामी छुट्टी जान्छौँ त, होइन हामी त बेजिङमा त 2 दिन अझ हामीलाई अझै बाँकी छ, सँगै एउटै ठाउँमा बस्ने हो त भन्दाखेरि छुट्टा छुट्टै कोठामा, त्यसको कुनै अर्को माने नलागोस्। इट्स भेरी प्लाटोनिक, भेरी फ्रेन्डसिप ओरिएन्टेड, ए अनडिफाइन्ड रिलेसनसिप। एउटा चाहिँ नि कहिले पनि नभेटेको, कहिले पनि नचिनेको मानिससँग दुईटा छुट्टा छुट्टै संस्कृति छ, दुईटा छुट्टा छुट्टै हुर्काइ छ, दुईटा छुट्टा छुट्टै जीवनका समस्याहरू छन्। त्यसलाई चाहिँ नि एउटा चाहिँ नि लघु उपन्यास बनाएर एकदमै कन्डेन्स 100 पेजमा राख्ने कोसिस गरेको थिएँ। मेरो पब्लिसरले के भनिरहेको छ भनेदेखि 125 पेजको आसपास हुन्छ। त उद्देश्य मेरो के छ भनेदेखि पाठकले पढेर यो कुराहरू खेलाओस्। हामी खुसी, ह्याप्पिनेस भनेको के हो, खुसी हुने भनेको के हो, त्यो खुसी प्राप्त गरिसकेपछि, एउटा कुरा पुरा गरिसकेपछि के हुन्छ त। मेरो आफ्नै व्यक्तिगत अनुभव छ। हामी एउटा चाहने पहाड चढ्यौं, अरे पहाडको हामी टाकुरामा पुग्यौं, चारैतिर बरफ छ, बादल छ, सूर्योदय हामीले हेर्यौं, सूर्यास्त हामीले हेर्यौं। अब के त, सबै कुरा त क्षणिक रहेछ नि त। एउटा उद्देश्य पूरा हुने बित्तिकै अर्को उद्देश्य चाहिने रहेछ। भोक त कहिले पनि नमेटिने रहेछ है। भनेपछि चाहिँ नि एक मिनटै मेरो ब्याट्री लो गरेर भने म चाहिँ मेरो कनेक्सन हेर्छु जस्ट फर 1 सेकेन्ड है त। यही हो। हेर्नुहोस्, मैले अहिले के भने भनेदेखि र म अब चाहिँ नि घडी हेर्दैछु र मैले चाहिँ नि 25 मिनटमा लिएँ। अब चाहिँ नि म मेरो कमिटमेन्ट के छ भने 15 मिनट भन्दा बढी म लिन्न। छोटकरीमा मलाई लाग्छ कि मैले भन्ने कुराहरू चाहिँ नि करिब सकेँ। र एउटा कुरा मेरो चाहिँ नि भनाइ के छ भनेदेखि एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यसो हेऱ्यो भनेदेखि मानिस सबै उस्तै लाग्छ। सबै गाई उस्तै होला, सायद सबै जनावर कुकुर उस्तै होला, घाँस पात रुख फूल उस्तै हो देखिन्छन्। तर प्रकृतिको क्रिएसन कस्तो छ भनेदेखि घाँसको प्रत्येक पात, प्रत्येक ब्लेड, प्रत्येक पात, प्रत्येक फूल छुट्टा छुट्टै हुन्छ। हामीलाई यो कुरा चाहिँ नि मानिसको बारेमा थाहा छ कि प्रत्येक मानिस
छुट्टा छुट्टै छ। त्यही सूर्य, त्यही चन्द्रमा, त्यही आकाश, त्यही ब्रह्माण्ड, त्यही फूल, त्यही खोला, त्यही नाला, त्यो रुख, प्रत्येक मानिसको हेराइमा सब्जेक्टिभली हामीले फरक देख्छौँ। सूर्य त्यही हो। त्यही सूर्यको वर्णन गर्दाखेरि एउटा पेन्टरले, रेम्ब्रान्टले एउटा कुरा देख्छ, भ्यान गोले अर्को कुरा देख्छ। त्यसकारणले मेरो एउटा विचार, मेरो आफ्नो अध्ययनको चिन्तनको आधारमा म के निष्कर्षमा पुगेको छु भनेदेखि चाहिँ नि प्रकृतिले बनाएको त्यो प्रत्येक घाँस छुट्टै छ, प्रत्येक मानिस छुट्टै छ। त्यस हुनाले मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ नि कम्पेरिजन गर्न मिल्दैन। विश्वेश्वर प्रसाद कोइरालाको लेखाइ र अर्को के नि तारानाथ शर्माको लेखाइलाई कम्पेयर गर्न मिल्दैन। म मदन पुरस्कारबाट प्रभावित हुने मान्छे होइन। साँच्चै नै भन्नुहुन्छ भनेदेखि मैले जति नेपाली मैले पढेको छु, जति सीमित हुन सक्छ, नयाँ लेखकहरू मैले खास धेरै मैले पढेको छैन। पुरानो लेखकहरू मैले प्रशस्त मैले पढेको छु। प्रत्येक भवानी भिक्षुको नेपाली, विश्वेश्वर प्रसाद कोइराला, तारानाथ शर्माको, जगदीश घिमिरेको नेपाली, प्रदीप नेपालको नेपाली, ध्रुवचन्द्र गौतमको सबै म छुट्टा छुट्टै देख्छु। भनेपछि चाहिँ नि मेरो आफ्नो सोचाइ र विचार के छ भनेदेखि यो राम्रो यो नराम्रो मूल्याङ्कन चाहिँ नि पाठकले गर्न पाउनुपर्छ। यो उसको प्रोग्रेटिभ हो र त्यसको निर्णय चाहिँ नि उसले आफैले गर्नुपर्छ। हतपति कम्पेयर गर्न मिल्दैन। त्यस हिसाबले अरुण शर्माको जरुर पनि छुट्टै छ। अरुण शर्मा तराईमा हुर्केको नेपाली हो। सायद उसको नेपालीमा अहिले जसरी म बोलिरहेको छु त्यसरी नै लेख्छु र सायद मेरो हिन्दी होस् कि नेपाली होस् कि अङ्ग्रेजी होस् कि सायद एउटै लेभलमा छ। उत्तिकै ज्ञान छ जस्तो लाग्छ मलाई। अब भनेपछि चाहिँ नि हतपति मूल्याङ्कन चाहिँ नि पाठकले गरोस्, तर हतपति चाहिँ नि कम्पेरिजन तानी प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला दाजुभाइ हुन्। आकाश पाताल फरक छ। जगदीश घिमिरे मैले मन पराउने एकजना राइटर हुन्। कुनै जमानामा तारानाथ शर्मालाई पनि म असाध्यै लैनसिंह बाङदेल, भवानी भिक्षु, प्रत्येक मान्छे छुट्टै छ। छोटकरीमा मलाई लाग्छ कि कति टाइम 7-10 भनेपछि 30 मिनट गएको छ। मलाई मन चाहिँ के पर्छ भनेदेखि अनुहार हेरेर लाइभ इन्टरेक्सन, क्वेसन एन्ड आन्सर, त्यति बेला मानिसको आँखाबाट भावना व्यक्त भइरहेको हुन्छ। त्यो भावनालाई मैले पढ्न सक्छु। 6 वर्ष मैले काठमाडौँमा आएर फर्केर आएपछि पढाएँ, मैले टिचिङ गरेँ र मलाई टिचिङ गर्ने बेलामा चाहिँ नि मलाई के भने भनेदेखि मेरा साथीहरूले मलाई के भने भनेदेखि तपाईले इन्जिनियरिङ पढाउने होइन, तपाईले के पढाउने हो भनेदेखि चाहिँ नि तपाईले जिन्दगीमा के गर्नुभयो र आफ्नो बारेमा धेरै म फुर्ती कस्न चाहदिनँ, तर चाहिँ नि मेरो ब्याकग्राउन्ड के हो भनेदेखि एउटा नेपालीको हैसियतले सेमिकन्डक्टर इन्जिनियर हुन गएँ र जुन कुरा मैले पढेको थिइनँ त्यो गर्ने मौका मलाई अमेरिकाले दियो र अमेरिकामा चाहिँ नि मिडल क्लासको बिचसम्म पुग्न चाहिँ नि खासै केही पनि गाह्रो हुँदो रहेछ। लगन चाहिने रहेछ, मेहनत गर्नुपर्ने रहेछ र चाहिँ नि सपनाहरूलाई चाहिँ नि हेर्नुपर्ने रहेछ। सपना चाहिन्छ, सपना जरुरी छ, त्यसको लागि मेहनत गर्नु। त्यही कुरा चाहिँ नि सिकाइदिनुस् हाम्रो युवावर्गलाई। मैले 5 वर्ष 5.5 वर्ष 4th इयर इन्जिनियरिङ लको स्टुडेन्ट
र इन्जिनियरिङको स्टुडेन्टहरूलाई म्यानेजमेन्टका विषयहरू पढाउँदाखेरि मेरो मेरो उद्देश्य चाहिँ नि के थियो भनेदेखि आफ्नो सपनालाई माथिल्लो तहमा लिएर जानुस् र जे चाहनुहुन्छ सम्भावना छ तपाईले अचिभ गर्न सक्नुहुन्छ, तपाईले पाउनुहुन्छ। त्यो प्राप्ति भइसकेपछि अर्कै खल्लोपना होला। त्यो शिखरमा पुगिसकेपछि अब अर्को शिखर के गर्ने? मैले जुन कुरा खोजिरहेको थिएँ त्यो त मैले पाएँ, तर त्यो सकियो। बुद्धिज्मले भनेको जस्तै सबै कुरा ट्रान्जिएन्ट छ, सबै कुरा चेन्ज भइरहेको छ। त्यो चेन्ज हामीले देख्न सक्दैनौँ। अहिले नै 40 मिनटमा अरुण शर्मा अर्कै अरुण शर्मा भइसकेको छ। त्यो सूर्य जुन चाहिँ नि हामीले बिहान देख्छौँ त्यही सूर्य हो भन्ठान्छौँ, वास्तवमा त्यो सूर्य होइन। त्यो त लाखौं डिग्रीको टेम्परेचरमा चाहिँ नि एउटा आगो बलिरहेको चाहिँ नि डल्लो छ र चाहिँ नि अझै लाखौं वर्षसम्म त्यो चाहिँ नि डल्लो, तर अलि गरेर चाहिँ नि त्यो धमिलो हुँदै जान्छ। हामीले हेर्दाखेरि चाहिँ नि बिहान त्यही सूर्य देख्छौँ, दिउँसो अर्को सूर्य देख्छौँ। सूर्य चाहिँ त्यही हो, तर त्यसबाट आउने किरणहरू चाहिँ नि विभिन्न कारणले छुट्टै हुन्छ, रङहरू छुट्टै हुन्छ। त्यसमा हामीहरूको पर्सेप्सन, हामीहरूको हेराइ अन्तमा गएर के हुन्छ भनेदेखि सत्य पनि के हो त? त्यो सत्य पनि तपाईको पर्सेप्सन हो। सत्य छ त? ब्रह्माण्ड हामीले देखेका छौँ त? ब्रह्माण्डको सिमाना हामीलाई थाहा छ? देवता हामीले देखेको छौँ? हामीले जीवनको रहस्य हामीलाई थाहा छ? खुसी हामी कसरी हुने? के हो खुसी? र मैले लक्ष्य प्राप्त गरिसकेपछि अब मैले के गरेँ? लक्ष्य प्राप्त गरिसकेपछि एक किसिमको निराशारोपना हुन्छ कि ए बाबा यही रहेछ, यो डिग्री, यो पोजिसन, यो काम, यो प्रमोसन, यो किताब, त्यो किताब टुङ्गिन्छ त। त्यति बेला टुङ्गिन्छ जब चाहिँ नि मेरो सास बन्द हुन्छ। मेरो सास, मेरो हेर्नुहोस् जीवनको हेराइ त्यही हो। मैले अघि नै भनिसकेँ, साइन्स र इन्जिनियरिङबाट सुरु गरेर मेरो समाजले मेरो परिवारले मलाई भनेको थियो डाक्टर गएर बन। डाक्टर म बन्न सकिनँ, किनभने अपरेसन हेर्दाखेरि म बेहोस भएँ। पढ्न चाहिँ म सक्ने थिएँ, म गएर इन्जिनियर बनेँ। समाजले मलाई इन्जिनियर बन भनेर भन्यो, म इन्जिनियर बन्थेँ। तर म भित्र खुल्दुली रहेछ। म भित्र ज्याक क्लर्क जस्तो स्वतन्त्रता खोजिरहेको रहेछ। म त चाहिँ नि रुम लिन चाहन्थेँ। I wanted to wander. I wanted to explore. I wanted to throw the organization and everything. साँझ 6 बजेदेखि चाहिँ नि मेरो दिमाग चाहिँ नि अर्को बिहान 7 बजेसम्म म अर्कै संसारमा हुन्थेँ। त्यो एक्सपेरिमेन्ट, त्यो प्रयोग, जीवन मेरो लागि प्रयोगशाला हो। र एउटा कुरा मैले के भनिनँ भनेदेखि, हुन त म अमेरिकामा थिएँ, तर नेपाल सम्बन्धी एक्टिभिजम, डेमोक्रेटिक मुभमेन्टको, सोशल सर्भिसेसको, लाइब्रेरीहरू, किताबको डोनेसनको, युवाहरूलाई मोटिभेसनको मेरो लामो इतिहास छ। त्यो सबै मैले अहिले कभर गर्न सक्दिनँ। एनआरएन मुभमेन्टमा मेरो हात छ, नेपाल फोरममा मेरो हात छ, अलिकति चाहिँ नि पब्लिकेसनमा मेरो सानोतिनो हात छ। मैले चाहिँ नि एउटा मेरो कमिटमेन्ट चाहिँ नि के थियो भनेदेखि मलाई 35 वर्ष लाग्यो, तर 35 वर्षपछि मैले चाहिँ नि मेरो मनभित्र खुल्दुली आयो कि चाहिँ होइन, म ठिक ठाउँमा छु त, मैले यही गर्न खोजेको हो। म नेपाल अनुभव गर्न चाहन्थेँ। नेपाल मेरो घर हो। मलाई यो घर भत्केको छ, यो घर बिग्रेको छ, पानी फोहोर छ, प्रदूषित छ, हावा प्रदूषित छ, यति राम्रो ठाउँ छ। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो जीवनको अनुभवमा अमेरिकाको एउटा ठाउँ
सन्ता बारबरा क्यालिफोर्निया भन्ने ठाउँ छ, कसैले गुगल गर्नुभयो हुन्छ। त्यो ठाउँ र काठमाडौँ मलाई अहिलेसम्म सबैभन्दा बढी मन परेका ठाउँहरू हुन्। म आफ्नो गन्तव्यमा आइसकेँ, अहिले पनि प्रयास गरिरहेको छु। अब बिस्तारै बिस्तारै उमेरले गर्दाखेरि उमेरले ल्याउने सानोतिनो कुराहरू चाहिँ नि आउन थालेको छ र जीवन अजर छैन, अमर छैन। सबैले जानुपर्छ, म पनि जानुपर्छ। तर जबसम्म म भित्र अलिकति पनि ऊर्जा छ, यो प्रश्न म खेलाउँछु, यो ऊर्जा कहाँबाट आयो? आज बिहान म यो गर्छु भन्ने यो ऊर्जा, यो मोटिभेसन, यो प्रेरणा, अन्तःप्रेरणा कहाँबाट आउँछ? यसको स्रोत के हो? यही कुराहरू खेलाउँछु, यही कुराहरू लेख्छु, यसै गरिकन बोल्छु। सायद मेरो नेपाली विशुद्ध नेपाली छैन, सायद मेरो अङ्ग्रेजी पनि विशुद्ध अमेरिकनको जस्तो छैन, तर काम चलाउँछ। भाषाको उद्देश्य के हो? म थाइल्यान्डमा बसेको छु र थाइल्यान्डमा बस्दाखेरि भाषा नआउँदै मैले त्यहाँ मैले के अनुभव गरेँ भनेदेखि मानिसको आँखाबाट, मानिसको अनुहारबाट भाषालाई प्रयोग नै नगरिकन एउटा चाहिँ नि बडो गहकिलो कम्युनिकेसन हुँदो रहेछ, मैले अनुभव गरेँ। थाइल्यान्डले मलाई माया गर्यो, मैले त्यो माया थाइल्यान्डबाट आश गरेको थिइनँ। नेपालले मलाई जहिले पनि माया गरेको छ। धेरै काम गर्नुपर्ने छ। राजनीति मेरो पेसा होइन, तर म राजनीतिक परिवारबाट आएको मान्छे हुँ। राजनीतिमा जान्छु कि भनेर मैले ल पढेको थिएँ, तर होइन, त्यो मेरो बाटो होइन। म त रुसो जस्तो, म त फ्री हुन चाहन्छु। आई वान्ट टु बी ए फ्री थिङ्कर, आई वान्ट टु लुक फर ट्रुथ। तर सत्य के हो त्यसको परिभाषा अहिलेसम्म फेला पाइरहेको छैन। तर यो जिन्दगी भनेको के रहेछ भनेदेखि चाहिँ नि एउटा प्रयोग रहेछ, एउटा एक्सपेरिमेन्ट रहेछ, एउटा खोज रहेछ, एउटा चाहिँ नि यो यात्रा रहेछ। त्यही हो। झन्डै मेरो कुराहरू एक्चुअली सकियो। अहिले एकपल्ट फेरि नेपालमा के कुरा खराब छ भन्ने कुरा सबैलाई थाहा छ। हावा पानी, राजनीति, गरिबी। 30% चाहिँ नि बाहिरबाट नेपालीले रगत बगाएर चाहिँ नि रेमिटेन्सको पैसा पठाएर चाहिँ नि यहाँको यो कन्ट्री चलिरहेको छ। हामीले प्रजातन्त्र ल्यायौँ, तर राजनीति भत्केको छ। नेताहरू यो सबै त्यो दिशामा म जान चाहदिनँ। तर हाम्रो गुन्द्रुक, हाम्रो साग, चम्सुरको साग काठमाडौँ भन्दा बाहिर मैले कहीँ पनि देखेको छैन। काठमाडौँको पालुङ हो, काठमाडौँको काउली, गोलगडाको अचार, सिन्की, मस्यौरा, तितौरा अरू कुनै ठाउँमा छैन। यस्तो मिठो हाँसो। मलाई एकजना सोध्यो, त यति ठाउँमा बसिसकिस्, यति तेरो अनुभव छ, कहाँको मानिस तिमीलाई सबभन्दा बढी मनपर्छ? मैले भने म भनिदिन्छु कहाँको मान्छेमा सबभन्दा बढी मनपर्छ। दुईटा ठाउँ छ यो संसारमा, मैले देखेको संसारमा, सारा संसार मैले देखेको छैन। एउटा चाहिँ नि मेरो, मैले भने कि आई विल एडमिट, इङ्ग्लिसमा आई विल एडमिट टु माई बायस, दिस इज माई बर्थ country. Every time I look at the smile, a Nepali person smiling, I melt. Such a purity in his smile. The most simple people in this globe, most affectionate, most loving people, they've always loved me. People from Nepal, my people. Orko country, Thailand, they are always just smiling. Life is a celebration for them. They always smile. You're interesting. मैले अलिकति टाइम 1-2 मिनट म लिन्छु। थाइल्यान्डमा म 4 वर्ष बसेँ। एउटा थाई साथीले लाई
हामी गाडीमा काममा जाँदै थियौँ अनि एउटा भिक्षुले एउटा चाहिँ नि ठुलो कचौरा जस्तो लिएर चाहिँ नि हिँडिरहेको थियो अनि एउटा स्वास्नी मान्छे चाहिँ दौडादौड गरेर हसाङ खसाङ गरेर चाहिँ नि उसको पछाडि गइरहेकी थिए अनि मैले मेरो साथी फुन मान्टनलाई सोधेँ कि मान्टन ब्याङ्ककको बुद्ध मन्दिरहरू त यति धनी छ सुनै सुन्छ यति धनी छ किन यो भिक्षुले बिहान माग्न जानु पर्यो त्यो तँलाई लाज लाग्दैन त बुद्धिस्ट त चाहिँ लुम्बिनीको मान्छे कपिल वस्तुको मान्छे त बुद्धको देशको मान्छे तँलाई यति पनि थाहा छैन आई एम असेम्ड अरुण भनेर भन्यो किन त उसले भन्छ कि त्यो भिक्षुले त्यो स्वास्नी मान्छेलाई तिमीलाई र मलाई आफ्नो केही कुरा अरूसँग बाँड्नको लागि यो एउटा मौका दिएको हो बिहान कत्रो रमाइलो कत्रो ठुलो कुरा सबैभन्दा रमाइलो मलाई आफ्नो मुलुक जन्मेको मुलुक नेपाल र मैले अमेरिका भनिन जहाँ मैले 40 वर्ष बिताएँ मैले इन्डिया भनिन जहाँ मैले 10 वर्ष मेरो पढाइ भयो मैले ब्याङ्कक र काठमाडौँ थाइल्यान्ड र नेपाल भने मेरो विचारमा म यहीँनिर टुङ्ग्याउन चाहन्छु प्रश्न चाहन्थे लाइभ डायलग चाहन्थे तर जे दिनुभयो त्यतिमै खुसी छु अन्तमा के हो जीवन चाहिँ एउटा खोज मात्रै रहेछ यो चाहिँ एउटा यात्रा रहेछ यो तबसम्म चलिरहन्छ जबसम्म अरुण शर्मा बिरामी भएर खुच्रोक्क हुँदैन तबसम्म यो यात्रा चलिरहन्छ अरुण शर्माले किताब लेखिरहन्छ आफ्नो प्रयास गरिरहन्छ प्रत्येक दिन बाँचिरहन्छ र उसले चाहिँ जीवनलाई सेलिब्रेट गरिरहन्छ धेरै धेरै धन्यवाद है थ्याङ्क यू भेरी मच नमस्कार Thank you very much, Arun sir. It was a wonderful session. I'm sure सबैजनाले इन्जोय गर्नुभयो होला यहाँ प्रश्नहरू धेरै आएको छैन तर मलाई सरसँगको पहिलो भेट सरले 2013 मा भन्नुभयो त्यो चाहिँ मलाई त्यति याद भएन सायद सर अडियन्समा हुनुहुन्थ्यो होला म कुनै प्रोग्राममा पार्टिसिपेट गरिरहेको बेलामा तर जब सुशीको डायरी मैले पढेँ तब चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि तपाईको फिलोसफी जुन चाहिँ एक्जिस्टेन्शियलिजम र निहिलिजमको समवेयर ब्यालेन्स बिट्विन द टु भन्ने जस्तो चाहिँ लागेको थियो र यो सुशीको डायरी पढ्दाखेरि चाहिँ त्यो ब्लरमा लेखिएको कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति मिसलिडिङ मिसगाइडिङ पनि हुँदो रहेछ भने जस्तो लाग्यो किनभने त्यो चाहिँ एउटा प्रेम माथिको उपन्यास मात्र नभएर पनि मैले चाहिँ त्यसलाई एकदमै फिलोसफिकली रिच उपन्यास पाएको थिएँ र त्यसमा चाहिँ जुन सरले डायलगको कुरा गर्नुभयो प्लेटोको डायलगको कुरा गर्नुभयो सो डायलगको कुरा गर्दाखेरि त्यसमा चाहिँ पश्चिम र पूर्वीय दर्शनको पनि धेरै नै मिहिन तरिकाले चाहिँ डायलगको मार्फत चाहिँ त्यो कुराहरू अगाडि आएको छ सरले अब आगामी पनि सरको लघु उपन्यास हुनेछ कथा सङ्ग्रहबाट सुरु गर्नुभयो अरू क्वेसन आएको छैन सो मैले नै क्वेसन राखिरहेको छु सरले नन फिक्सनमा पनि इन्ट्रेस्ट छ भनेर भन्नुभयो र मलाई लाग्छ तपाईँ जस्तो चाहिँ हुन्छ नि एउटा 40 वर्षदेखि चाहिँ लेखनको यात्रामा चाहिँ निरन्तर लागिरहनु भएको मान्छे लिटरेचर साहित्यलाई यति माया गर्नुहुने साहित्यको उसमा साहित्यको विषयमा विभिन्न काम गर्नुभएको मान्छेले चाहिँ नन फिक्सन लेख्दाखेरि चाहिँ हामी पाठकहरूको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण रहन्थ्यो होला यदि नन फिक्सन लेख्नु भयो भने सरले ट्राभल राइटिङमा पनि इन्ट्रेस्ट छ फिलोसफी त छँदैछ सरको हैन एन्ड यु बिङ अ ट्राभलर एन्ड नोम्याड एज यु कल योर सेल्फ हुन्छ नि एकदम फ्री स्पिरिटेड इन्डिभिजुअल भनेर भन्नुहुन्छ सो कुन जनरमाथि चाहिँ तपाईँको राइटिङ हुन्छ होला यदि नन फिक्सन लेख्नु भयो भने मैले हेर्नुहोस् पहिले लेमी जस्ट अलिअलि इङ्ग्लिसमा भनौँ है त अलिकति इङ्ग्लिस पनि बिर्सिन भएन अलिअलि म्याडम हाम्रो भेट चाहिँ नि मजुकर शमशेरको 2013 मा म मजुकर शमशेरको घरमा उहाँसँग भेट्न भनेर गएको थिएँ अनि उहाँले के भन्नुभयो ए तपाईलाई त मेरो उहाँसँग पहिलो भेट थियो
अनि उहाँले भन्नु यहाँ साहित्यिकको एउटा चाहिँ नि मेरो मिसेस ग्रेटाले उहाँले चिया कफी खुवाउनु भयो, त्यसपछि एउटा साहित्यिक मानिसहरूलाई बोलाएको छ 5-6 जना। त्यहाँ चाहिँ नि म्याडम यु वर देयर एन्ड अल्सो ध्रुवचन्द्र Gautam was there, and there was some Sigdel and few other names. So that's where I met you for the first time. Then I saw your program a couple of times. Going back to, we're not done, are we? Are we? अब फिलोसफीतिर जाऊँ। मैले पढ्ने असाध्यै रहर छ, 13 वर्षको उमेरदेखि पढिरहेको छु। म निहिलिजममा चाहिँ छैन, हेर्नुस्, एक्जिस्टेन्सियलिजममा म छु, निहिलिजममा चाहिँ नि म छैन। मलाई चाहिँ नि मैले अघि नै भनिसकेँ, अलिकति के छ भने एज ए एक्सप्लोरर चाहिँ नि मलाई ज्याक केरुआक र त्यो बीट एलन गिन्सबर्ग अनि अघि नै मैले भनिसकेँ रामदास अथवा चाहिँ नि मार्क एल्बर्ट, यिनीहरूको जुन एक्सपेरिमेन्ट, बब थर्मन, अलिकति बडो चाहिँ नि रमाइलो लाग्छ। अब त्यही हो, नन फिक्सनमा मोस्ट लाइकली मैले चाहिँ नि दर्शनमै फिलोसफीमै जान्छु। मैले ह्याप्पिनेसलाई डाइसेक्ट गर्छु, मैले ह्युमन मोटिभेसनलाई डाइसेक्ट गर्छु, लाइफको मिनिङ र पर्पज के छ भन्ने त्यो कुराहरू चाहिँ नि डाइसेक्ट गर्छु भन्ने इच्छा छ मेरो। र यो लघु उपन्यास पनि त्यो नै त्यही प्रयास हो। यो हेर्नुहोस्, त्यही हो। Did I answer your question? Yes, of course. अर्को एउटा प्रश्न चाहिँ सर, बीपी कोइरालाको फ्यामिली मेम्बर पनि हुनुहुन्छ, धेरै कम लाई थाहा होला, यहाँ हामीलाई लाइभ सुनिरहनु भएको अडियन्सलाई चाहिँ धेरै कमलाई थाहा होला। उहाँसँगको सङ्गतले भनौँ न, तपाईँमा चाहिँ अवश्य पनि राजनीतिक चेत पनि अभियसली डेभलप भयो होला। त्यो उहाँसँगको साहित्य, उहाँसँगको सङ्गतले साहित्य र राजनीतिक क्षेत्रमा के कस्तो परिवर्तन आए या चाहिँ कस्तो खालको रिलेसन थियो सरको र उहाँको भन्ने पनि अलिकति सेयर गरिदिनुहुन्छ कि? बडो रमाइलो, असाध्यै राम्रो प्रश्न। किनभने सर अहिलेको हाम्रो यो चाहिँ चेन्जिङ टाइम्स भनौँ न, हामीले चाहिँ एउटा एकदम होप गरिरहेको छौँ अहिलेको, तर राजनीतिक अवस्था चाहिँ डामाडोल नै छ। अब त्यो कारणले गर्दाखेरि पनि जुन त्यो बेलाको बीपी कोइरालाको लिडरसिप थियो नि, त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिलेको अवस्था हेर्दाखेरि? हेर्नुहोस्, म चाहिँ नि अहिले तपाईँलाई एउटा इन्ट्रेस्टिङ किताब चाहिँ नि, किताबको नाम चाहिँ नि गणेशमान सिंहको किताबमा 700 पेजको किताब म पढिरहेको छु। तपाईँको क्वेसनलाई म चाहिँ नि अलिकति म जवाब दिन चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाको दुईटा व्यक्तित्व, दुईटा डाइमेन्सनको। विश्वेश्वर प्रसाद कोइरालालाई जब राजा वीरेन्द्रले उहाँले, मैले बुझेको चाहिँ नि के हो भनेदेखि राजा वीरेन्द्रले उहाँलाई भन्दा बीपी अङ्ग्रेजीमा बोल्नुभयो, अरे बीपी यु आर नट वेल, यु निड टु गो टेक केयर अफ योर सेल्फ, आई वान्ट टु हेल्प यु लिटल बिट भनेर चाहिँ नि अमेरिका जाने अनुमति दिनुभयो। जेलबाट चाहिँ नि उहाँलाई निकालेर जेलबाट छुट्याउनु भयो। एकछिन राजा वीरेन्द्रले भेट्नुभयो र पठाउनु। अनि त्यसपछि चाहिँ नि उहाँ, म ग्रेजुएट कलेजमा थिएँ, 1978 को कुरा हो यो। 1978 मा बीपी कोइराला र उहाँको मिसेस मेरो दिदी सुशीला कोइराला मेरो अपार्टमेन्टमा आउनुभयो र मसँग 5 दिन बस्नुभयो। त्यति बेला मैले उहाँलाई एरिजोनाको ग्रान्ड क्यानियन देखाएँ। म एरिजोनामा थिएँ, एरिजोना स्टेट अफ एरिजोनामा थिएँ। क्याक्टसको बारेमा कुरा भयो, धेरै थरीका कुराहरू भए र राजनीति बाहेक। र मैले एउटा कुरा विशेष कुरा बीपीलाई के भने भनेदेखि, बीपीको मेरो इम्प्रेसन के छ भनेदेखि यो मुसुक्क हाँस्ने एउटा प्लेजेन्ट मान्छे, एउटा डिग्निफाइड मान्छे। यो मान्छे चाहिँ नि यो राजा महेन्द्रसँग लडाई झगडा गरेर यो चाहिँ नि जेल सेलमा किन गएको होला? किन आई डिडन्ट सी हिम एज ए पोलिटिसियन। अनि मैले चाहिँ नि एक्सट्रिमली इन्टेलिजेन्ट, extremely curious, extremely inquisitive, extremely informed. I mean, he totally amazed me
in the 5 days he was with me and I had an exclusive time with him. अनि मैले उहाँलाई भनेको म सम्झिन्छु सर अथवा बीपी भन्ने होला सायद. He doesn't need any more than you are not a politician. भन्दाखेरि ओहो तिमीले त म त पोलिटिशियन त नि क्यों म के हुँ त भने you are an artist. Sir, you are an artist. I truly saw him as an artist. I truly saw him as a literary, philosophical person. अनि मैले उहाँलाई सोधेँ कि why did you even get into राजनीतिमा किन जानु भयो भन्दाखेरि उहाँले जवाब चाहिँ नि he gave the credit to his father कृष्ण प्रसाद कोइराला. मेरो फादरबाट आएको चाहिँ नि मेरो एउटा रेस्पोन्सिबिलिटी मैले अनुभव गरेको थिएँ. त्यो रेस्पोन्सिबिलिटी मैले लिनुपर्ने थियो र एउटा कुरा चाहिँ नि डज अनि मलाई उहाँले एउटा बीपीले एउटा कुरा के सोध्नुभयो तिमी आफ्नो मुलुक छोडेर तिमीलाई कसैले पनि जा भनेर भनेको थिएन तिमी यहाँ आयौ त तिमीले ठिक गर्यौ. आर यु ह्याप्पी हेभ यु मेड अ राइट डिसिजन. मैले भने आफूले गरेको स्टेपलाई मैले गल्ती कसरी भन्ने म कसरी अगाडि कसरी जाने यदि यो गल्ती गरेँ भनेर भन्यो भनेदेखि अनि मैले ठ्याक्क फेरि अङ्ग्रेजीमा कहिलेकाहीँ अङ्ग्रेजीमा कुरा गर्नु सजिलो हुन्छ नेपाली भन्दा किनभने नेपालीमा अब हजुर बक्सियोस् के सबै प्रोटोकलहरू मलाई त्यति साह्रो बानी थिएन. अनि मैले भने कि व्हाट इफ आई आस्क द सेम क्वेसन टु बीपी डज बीपी रिग्रेट एनिथिङ द थिङ्स द्याट ही हेज डन भन्दाखेरि नो आई डोन्ट भनेर भन्नुभयो. एउटा इन्ट्रेस्टिङ कुरा के थियो भने राजा महेन्द्र राजा वीरेन्द्र र विश्वेश्वर प्रसाद कोइराला इभन दो दे लुक लाइक द डायमेट्रिकली अपोजिट यो कुरा सबैलाई थाहा छ. हामीले पढ्यौँ भनेदेखि इन टर्म्स अफ नेसनलिजममा दे अल वेर भेरी भेरी क्लोज. दे वेर राजा वीरेन्द्र र उहाँ सँगसँगै काम गर्ने सम्भावना असाध्यै बढी थियो. फर द सेक अफ दिस कन्ट्री दुई चारवटा कुरा विश्वेश्वर प्रसाद कोइरालाले गरेको असाध्यै बोल्ड छ जुन चाहिँ नि यो हिस्ट्री र पोलिटिक्सको के छ भनेदेखि पाकिस्तानलाई हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि एभ्री सिंगल थिङ द्याट ह्यापन्स इन दिस कन्ट्री अनफर्चुनेटली इज इन द ह्यान्ड्स अफ फरेन पावर एन्ड यु क्यान गेस वाट पावर द्याट इज. के छ भनेदेखि विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नि डिप्लोमेटिक रिलेसन विथ पाकिस्तान एनिमी अफ इन्डिया एज वेल एज इजरायललाई चाहिँ सँगको डिप्लोमेटिक द्याट वाज अ हिस्टोरिक बोल्ड स्टेप एन्ड नेहरू वाज इन्फ्युरिएटेड. आई गेस द्याट इज अल. आई मिन मैले बिपी कोइरालाबाट के सिकेँ मैले बिपी कोइरालाबाट साहित्यको उहाँ मेरो गुरु हो मेरो चाहिँ तारानाथ शर्मा पनि गुरु हो. तर मैले राजनीतिमा मैले एउटा कुरा जुन मेरो कमिटमेन्ट आएको छ द कमिटमेन्ट द्याट आई हेभ फर नेपाली पिपल एन्ड दिस ल्यान्ड वेयर आई वाज बोर्न एक्चुअली दिस कम्स स्टेम्स फ्रम बिपी कोइराला. आई गिभ हिम क्रेडिट फर द्याट. त्यही हो. डिड आई आन्सर योर क्वेसन म्याम? Yes, sir. Absolutely. It was wonderful listening to you. यो सबै कुराहरू सुन्दाखेरि मैले हिजो पनि सरसँग कुराकानी गर्दाखेरि अलिकति यसबारेमा पनि छलफल भएको थियो. हामीसँग यहाँ एउटा क्वेसन छ सन्तोष बहादुर कुँवरको. So he asks, dear sir, what would be the zenith of celebration of life? Or maybe in your imagination, what would be the celebration of life? Yes. What's the question? Celebration of life? Celebration of life, the zenith of celebration of life. First of all, you see, I want to answer this question a bit sort of differently. I'm not into nihilism. I do not really see a clear purpose. However, the celebration of life, every morning when you wake up, when I wake up here in Kathmandu, I make a इलामको चिया म खान्छु. इलामको चिया खाएर म चाहिँ शङ्खपारको रुखहरू हेर्छु, म चराहरू हेर्छु र चाहिँ नि अब अलि दिनमा 2 हप्तापछि 3 हप्तापछि अब चाहिँ नि जब चाहिँ नि बर्ड्सहरू स्प्राउट गर्न थाल्छ, जब चाहिँ नि फुलहरू आउन थाल्छ, त्यो द्याट इज ए सेलिब्रेसन अफ लाइफ.
when I am having a dialogue, a meaningful dialogue with someone I like. That is a celebration of life. When I am drinking an American, I'll admit to my weakness for or likeness for American coffee. American coffee khaera मैले गफ गरिरहेँ, that is a celebration of life. When I am reading Rousseau, when I am reading B.B. Koirala, when I am reading Jagdish Kimre, and so many other people, or Jack Kerouac, or existentialist writers, I am celebrating life. When I am looking at sunset, I am celebrating and enjoying it. When I am looking at Pacific Ocean, the crushing waves, when I'm looking at the rocks of Grand Canyon, the red rocks of Grand Canyon, I'm celebrating life. I'm enjoying life. There's a beauty, there's a splendor, there is, and that's where I find the refuge, the meaning, my motivation to live. That is every moment. Every single moment is not a celebration. There are times we're unhappy, there are times we're desperate, there are times we are sad, we are depressed, we don't see the way out, but then give it 6 hours, 8 hours, sleep over it, the light will come back, and every time the lights come back, there's a person who's offering you this cup of tea or soup in Thailand. There is a celebration of life. Every time someone is smiling, someone is, hey bhai, hey sir, can you do this for me? There is a celebration of life. That is how I celebrate, and I absolutely cannot claim all the moments I'm in that positive state of mind. No, absolutely not. For me to be in a positive state of mind, I must have been in the negative state of mind, but I should have the ability to come out of it. I think it can be done. Is there a meaning in life? Probably not. At the end of the day, there probably is not. It's all about nothingness. It's all about sunyata. It's all about fussa. But then I owe it to myself that I must find something, whether that is a seto gulab hos ki, rato gulab hos, rato kamal hos ki, seto kamal hos. हगी कञ्चनजङ्घामा उदाएको टाइगर हिलको त्यो कति ब्युटिफुली रोमान्टिकली मैले क्याप्चर गरेको रहेछु मेरो मेमोरीमा कि 40 वर्षपछि पनि मैले त्यसलाई चाहिँ नि रिफ्रेश गरेर सुशीको डायरीमा त्यही इन्टेन्सिटी क्याप्चर गर्ने कोसिस. द्याट इज अ सेलिब्रेसन अफ लाइफ. त्यही हो. द्याट इज माई आन्सर. थ्याङ्क यू भेरी मच सर. एकदम ब्युटिफुल्ली एक्सप्लेन्ड. मलाई चाहिँ सायद जगदीश घिमिरेले अन्तर्मनको यात्रामा लेख्नु भएको छ होला. जिन्दगी भनेको चाहिँ जन्म र मृत्यु बिचमा चाहिँ त्यो त पिरियड हुन्छ नि, त्यो पिरियडलाई चाहिँ हामीले सरले भन्नुभएको जस्तै गरेर कसरी त्यसलाई चाहिँ लिन्छौँ भन्ने कुरा. सायद सानो सानो कुराहरूमा जस्तो सरले रुखको कुरा गर्नुभयो, खाना पकाउने कुरा गर्नुभयो, चम्सुरको सागको कुरा गर्नुभयो, गोलभेडाको अचारको कुरा गर्नुभयो. जो सरको घरमा पनि एकदमै एक्लै बस्दाखेरि पनि धेरै थोकको परिकार बनाएर चाहिँ you had everything right there in front of you and your books, and it was good to see you in that state. So सरले इन्जोय गरिरहनु भएको छ सबै आफ्नो मोमेन्ट्सहरू चाहिँ. यहाँ एउटा अर्को पनि क्वेसन छ, एन्ड आइएम स्योर सरलाई जवाफ दिनलाई खुसी नै लाग्छ होला. मलाई थाहा थियो यो चाहिँ सेसन चाहिँ एकदम प्रिसाइज बनाएर चाहिँ 45 मिनट्सको राख्ने भए तापनि क्वेसन्सहरू छन्, केही क्वेसन्सहरू चाहिँ अन्तिममा आउने नै छन् भन्ने चाहिँ लागि नै रहेको थियो. शिव श्रेष्ठजीले सोध्नुहुन्छ,
I hope you're listening, sir. Shiva Shresthaजीले सोध्नुहुन्छ, what do you think about the present political leaders of Nepal? है सरले अलिकति त यो पनि भन्नु भइसक्यो. What would you honestly म त्यसलाई चाहिँ नि म कसरी जवाब दिन्छु भनेदेखि मैले नेसनलिजम यो मुलुकको राष्ट्रियता यो मुलुकको अस्तित्वको को हिसाबले नेसनलिजमको हिसाबले मैले दुईटा राजा र you can easily guess विश्वेश्वर प्रसाद कोइराला. विश्वेश्वर प्रसाद कोइरालालाई धेरै माथि राख्छु. नेपालको लागि मात्रै होइन कि उहाँको धेरै कुरा छ. के छ भने कि अब नेताहरूको बारेमा मेरो त्यति साह्रो बलियो ओपिनियन छैन हेर्नुहोस्, honestly speaking, र चाहिँ नि यो कुरा विश्वास गर्नुहोस् कि चाहिँ नि मेरो परिवारभित्रबाट फिल्डमा 2-4 मानिस छन्. म उनीहरूको नाम चाहिँ म कसैको पनि लिन्न. मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा कुरा एज ए म्यानेजमेन्ट एज ए स्टुडेन्ट अफ म्यानेजमेन्ट I know it very well. We will not be able to fix Nepal until and unless we have good leaders and good governance. Good leaders, good governance. Our case of the political system, I really don't want to go, but democracy for me is almost like a religion. I do not really have a religion. I don't really believe in God as is it portrayed. मेरो देवताको परिकल्पना छुट्टै छ. तर चाहिँ नि डेमोक्रेसीमा मेरो विश्वास छ र मैले यो जवाब चाहिँ नि सायद कुनै किताबमा लेखेको छु. एक्चुअली मैले I will have you read my democratic socialism चाहिँ नि जो चाहिँ नि युरोपियन स्क्यान्डिनेभियन कंट्रीज को डेमोक्रेटिक सोशलिज्म जहाँ डिस्ट्रिब्युसन र चाहिँ नि वेल्थ को जेनेरेसन र डिस्ट्रिब्युसन को असाध्यै राम्रो ब्यालेन्स म देख्छु. मैले युरोपियन कंट्री म चीन पनि गएको छु र रुस पनि गएको छु. अघि रुस चाहिँ नि म गएको जम्मा 2 वर्ष जति 2-2.5 वर्ष भयो क्यारे 2.5 years ago. धेरै कुरामा म इम्प्रेस्ड छु. I don't see China as a utopian society. I don't really see Russia as a utopian society. I honestly do not see an utopian society. That the best societies, in my view, are basically Norway, Sweden, Scandinavian countries. Best of my knowledge, leadership को खाँचो छ. जबसम्म लिडरशिप राम्रो हुँदैन तबसम्म हाम्रो अस्तित्व र हामीहरूको प्रजातन्त्र दुईटै खतरामा छ भन्ने मेरो धारणा छ. हेर्नुस्, यो भन्दाखेरि मैले आफ्नो परिवारका केही नेताहरूलाई पनि एटलिस्ट क्रिटिसाइज गरिरहेको छु. मेरो जवाब यही हो. धन्यवाद. यसमा मन पराए चाहिँ नि मैले कसैलाई मन पराइन. एज ए पोलिटिकल लिडर, एज ए नेसनलिस्ट मैले भन्दै सके दुईटा राजा र चाहिँ नि नेसनलिजममा उहाँहरू भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला र यी दुईटा राजाहरू भेरी भेरी क्लोज र चाहिँ नि साइड इन्फर्मेसन हो. When and if a book from Prakash Koirala will come, I assume that there will be a lot of talk of nationalism and the existence of this country. And I'm looking forward to actually reading as well, maybe possibly even writing a book on those kind of things. जवाब मिल्यो कि मिलेन मलाई थाहा छैन. ठीक छ सर. अब पोलिटिक्सको कुरा हुन थालेपछि अलिकति कन्ट्राडिक्टिङ भ्युजहरू पनि आउँछ नै होला. यसमा यदि चित्त बुझ्दो जवाफ लागेन यहाँहरूलाई पनि चाहिँ फेरि पनि क्वेसन गर्न सक्नुहुनेछ र पछि कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुनेछ. एउटा इन्ट्रेस्टिङ क्वेसन अर्को पनि आएको छ सर. I hope you are not tired. Binod I'm okay. I'm energized. Binod Joshi ji लेख्नुहुन्छ, how was USA in the 70s in the eye of a Nepali student? So you're very young त्यतिखेर जानु हुँदाखेरि in the 70s. So how was USA त्यतिखेर? हेर्नुस्, म तपाईलाई I want to give you a very honest and blunt answer.
I 1973 ma I decided to immigrate to United States of America. 1973 ma I got married. After 2 months of my marriage, so my honeymoon and landing in America was the same. 2 वर्ष हामीले 1.5 वर्ष भने 18 महिना मेरो श्रीमती र हामीले धेरै दुःख पायौं. America was like a hell. Why in the hell I came here भनेर मैले आफ्नो American slang, why in the hell I came to this hellish place भनेर मेरो 18 महिनाको त्यस्तो एक्सपिरियन्स हामीले धेरै दुःख पायौं. किन भन्देखि चाहिँ नि पहिला पटक हामीले जीवनमा के देख्यौं भन्देखि मैले पैसा कमाइन भन्देखि मसँग खान म चाहिँ नि तराईको एउटा चाहिँ नि एउटा ल्यान्डलर्डको छोरा जग्गा जमिन भएको परिवारको छोरा मलाई चाहिँ नि दुई छाकको अप्ठ्यारो थिएन. मलाई गाडीको सुविधा थिएन होला, मलाई अरू कुराहरू थिएन. 18 महिना हामीले धेरै दुःख पायौं. तर things started falling in place, and the case of the graduate college मा गए. धेरै कुरा मैले गर्न सक्दिनँ, यहाँ टाइमको लिमिटेसन छ. मैले सुन रिफाइन गर्थे, धेरै कुरा धेरै किसिमका कुराहरू मैले गरेको छु. मैले इन्जिनियर जस्तो मान्छे मैले ड्राफ्टिङ गरेको छु, पसलमा काम गरेको छु. मेरो वाइफ पनि त्रिभुवन युनिभर्सिटीबाट इकोनोमिक्समा उनको डिग्री छ र नेपाल कालखुल्डा रामशरण महतको कन्टेम्पोरेरी हो मेरो श्रीमती. के छ भने मेरो श्रीमतीले पनि सुनन्दाले पनि धेरै दुःख खपेकी छन्. तर बिस्तारै बिस्तारै चाहिँ नि अमेरिका स्टार्टेड ए हार्ड वर्क. इफ यू are a hard worker, number one, if you commit yourself to your objective or your goal, if you have a dream, if you are interested in doing creative and innovative thing and creating new things, keep on crossing the boundaries. There is absolutely, in my view, there is no other place that can give you the kind of challenges the America gives as it did to me. It's not an idealistic society. What you saw, Trump ko belama 4 barso, it was a hellish time for all the people who color were different. It is a very bloody, tragic history of United States of America towards black, towards Hispanic people, Spanish people. There's a lot of dark pages in America. However, the silver lining is that what you can do in the United States of America, I absolutely believe that you cannot do anywhere else. And there is no wonder that in business, whether who's the number one coffee? Starbucks. Number one soft drink, that is Coke. Number 2, Pepsi Cola. Samanda Tulo company is Apple and Google. And at one time, it was Texas Instruments, the company I used to work for. Americans gave me the opportunity when I said that I'm not sure I can do this job. Are you sure you can do this job? Americans told me you need to keep your bar a little high. I think you can do it. These are the things, the motivation, the innovation, the creativity. It's an engine just to tell you for the brightest mind. Why did Einstein landed in America? Well, there's a bunch of different reasons. Okay, so Einstein probably would have been killed as a Jewish. Why is literature? I mean, you come from literary. I mean, you know, you're a black Nobel Prize winner. Swasni Manchiko ke naam you bhannuvaako थियो सगुनाजीले. I forget her name actually. I have her books. मैले उहाँको किताब actually मैले कोट पनि गरेँ. भनेपछि चाहिँ नि अमेरिकाको धेरै प्लसेस छ, प्रशस्त नेगेटिभ कुराहरू छ. त्यही हो अमेरिकालाई अझै इमिग्रेन्ट अब कतिजना हेर्नुहोस्, टेक्ससमा डालस टेक्सस भन्ने ठाउँमा कुनै जमानामा हामी जम्मा 3 जना नेपाली, आजभन्दा 50 वर्ष अगाडि जम्मा हामीहरू
3 जना नेपाली थिए अहिले डलस टेक्सासमा कति नेपाली छन् एउटा शहरमा 20,000 नेपाली छन् and they're all most of them have a good life they all have cars they all have house they all get to eat meat and potatoes and whatever they wish to eat every single day 85% of the people in America are do not really have a major economic problems of China. Poverty is there about 10-15% by American definition. Even the poor people in America make about $1,500 a month. And $1,500 and less than that is considered poor. So a lot of नराम्रो कुरा पनि त्यतिकै छ हेर्नुस् homicide incarceration once more racism but is this racism तर racism I see it universally अब मैले अमेरिकाको पिक्चर दुईटै साइड दिइसकेँ for hard working ambitious men and women it's an ideal place to build your career have a wonderful economic high standard life stay in America. Thank you very much, sir. It undoubtedly is the land of opportunities, but if the material comforts, yes. Material comforts, of course, yes, but if that meant happiness, then I don't really have anything to say. किनभने त्यो सायद अमेरिकामा अहिले जुन सरले 20,000 मान्छे डालसमा कुरा गर्नुभयो perhaps they all feel trapped sense of belonging को कुरा आउला सरलाई जस्तो म नेपाली हो भनेर नेपाली भाषासँग आफ्नो देशसँग जुन एउटा प्रेम थियो त्यो फर्केर आउनु भयो एउटा एफ्लुएन्ट फ्यामिलीबाट बिलोङ गर्नुहुन्थ्यो 70 को दशकमा अमेरिका जाने अमेरिका पढ्नको लागि जाने कति नै मान्छे हुन्थ्यो होला अपर्चुनिटिज कति नै पाउँथे होला र अहिले पनि स्ट्रगल नै छ अमेरिका इज अ ड्रीम द अल्टिमेट ड्रीम फर मेनी अफ अस हैन सर सो यत्रो एक्सपोजर पाइसकेको मान्छेले 40 वर्षदेखि निरन्तर तपाईं चाहिँ लेखन यात्रामा लाग्नु भएको मान्छेले अहिले यहाँ आएर चाहिँ मेन स्ट्रीम मिडिया जुन भन्छ नि विदिन द कोट्स मेन स्ट्रीम मिडियाले कतिको एक्नोलेज गर्छ पब्लिशिङ गर्दाखेरि तपाईको यत्रो जर्नी हुन्छ नि दिस इज नट अ जोक यो त एउटा कन्सिस्टेन्टली 40 वर्षदेखि चाहिँ लेखिरहनु भनेको कुरा त किनभने हामीले अहिले एकदम हामीले चाहिँ लेख्न थाल्ने बित्तिकै हामीलाई ओहो कत्रो न हामीले के किन लेख्यौं हामी कत्रो न लेखक हुनेवाला छौं हामी यो पब्लिश हुन पाएदेखि हामीले के नै गर्थ्यौं भन्ने जस्तो लाग्छ धेरैजना चाहिँ लेखक हुन चाहनु पनि हुन्छ हैन तर यत्रो हार्डवर्क गर्दै पनि इन टर्म्स अफ गेटिङ पब्लिश्ड अहिले यहाँ नेपालमा चाहिँ सरको भनाइ चाहिँ यस बारेमा के छ किनभने सरको पब्लिकेसन्सहरु चाहिँ यस्तो मेन स्ट्रीम एकदम हुन्छ नि नाम चलेको पब्लिकेसन हाउसेसहरुबाट भएको छैन सरलाई कतिको अप्ठ्यारो भएको छ यो पब्लिकेसनको त्यसले मलाई सच्चै भन्नुहुन्छ भने त्यसको कुण्ठा मैले अनुभव गर्छु नम्बर 1 त्यसको कुण्ठा फ्रस्ट्रेसन त्यसको डिसअपोइन्टमेन्ट मैले खपिराखेको छु किनभनेदेखि चाहिँ नि जसलाई मेन स्ट्रिम भन्नुहुन्छ 3-4 जना उनीहरूले मेरै परिवारको म सँगसँगै बस्ने सेलिब्रिटीको किताबको लागि चाहिँ नि उनीहरू लाइन लगाएका छन् मलाई थाहा छ लाइन लगाएका छन् सेलिब्रिटी रिलेटिभको लागि चाहिँ नि उनीहरू लाइन लगाएर चाहिँ नि छाप्न तयार छन् त्यो सेलिब्रिटी को कन्डिसनमा छाप्न लागि तयार छन् तर मेरो लागि छैनन् मेरो म्यानुस्क्रिप्ट चाहिँ नि अब यो चाहिँ नि म चाहिँ नि युवा वर्गलाई चाहिँ नि एउटा इन्करेजमेन्टको हिसाबले भन्न चाहन्छु सबभन्दा पहिले भनौँ कि म 23 वर्ष 24 वर्षको हुँदाखेरि रत्नले छापिसकेको छु साझाले छापिसकेको छ त्यति बेलाको those were the two best names my first 2 books त्यसपछि मेन स्ट्रिममा
म्यानुस्क्रिप्ट दियो, ब्ल्याक होलमा गए जस्तो हुन्छ। टेलिफोनको जवाब दिँदैनन्, 3 महिनासम्म केही पनि थाहा हुँदैन भनेपछि मेरो अल्टरनेटिभ के छ? मेरो अल्टरनेटिभ त के छ भनेदेखि आई वान्ट टु सी र एउटा कुरा भनौँ, साझाले आफ्नो नियम अनुसारले दिएको 2-4 हजार रुपियाँ बाहेक मैले चाहिँ नि पैसा पाएको छैन। के छ भनेदेखि अब कहिलेकाहीँ चाहिँ नि यदि मैले आफ्नो किताब बेच्न सके भनेदेखि चाहिँ नि मैले पाउन सक्छु। जस्तै 20% of the book, they are ready to give me 20% of the book. They are not ready to give me money. तर चाहिँ नि मैले आई एम लुकिङ एट इट डिफरेन्टली। नट एभ्रीबडी, सबैजनालाई यो प्रिभिलेज छैन। मैले एउटा कुरा भनौँ, मैले बाहिरबाट पैसा लिएर आएर मेरो डे टु डे एक्सपेन्सेस, मेरो नेपालको अर्निङ छैन न। नेपाललाई भनेपछि चाहिँ नि तर चाहिँ नि मलाई यसलाई चाहिँ नि अलिकति म ट्विस्ट गरेर अर्को किसिमले युवावर्गलाई जसको किताब छाप्न गाह्रो भइरहेछ, मलाई थाहा छ किताब छाप्न गाह्रो भइरहेछ भनेर, किनभने बेच्न पनि गाह्रो छ, मार्केट सानो छ है। तर सिल्भर लाइनिङ के हो भनेदेखि कसैले त छापिरहेको छ मेरो किताब। अहिलेसम्म त मेरो किताब 2 महिना लागिरहेछ, 3 महिना लागिरहेछ। तर एकजनाले चाहिँ नि म छाप्छु ह्यान्डसेक र त्यो चाहिँ नि म हेर्नुहोस् मेरो एउटा जीवन यो चाहिँ नि मैले मेरो लास्ट किताबमा लेखेको छु। तेस्रो नेत्र भनेको के हो? बुद्धिज्मको तेस्रो नेत्र के हो? अरुण शर्माको तेस्रो नेत्र के हो? मेरो तेस्रो नेत्र चाहिँ नि मलाई भन्छ कि चाहिँ नि यो मानिसलाई मैले पत्यार गर्ने कि नगर्ने, यो मान्छेसँग मैले ह्यान्डसेक गर्ने कि नगर्ने, यो मान्छे लोग्ने मान्छे स्वास्नी मान्छेसँग मैले रिलेसनसिप गर्ने कि न। मेरो तेस्रो नेत्रले यस भन्छ भनेदेखि चाहिँ नि आई जस्ट गो हेड विथ दैट। I don't really care that your publication को अप्ठ्यारो छ। सर्टन पब्लिकेशन हाउस को किताब चाहिँ नि सबै ठाउँमा पाइँदैन, कन्फाइन्ड छ। कहाँ बिक्री हुन्छ, कहाँ पाइन्छ, एउटा सङ्घर्ष छ। तर लकिली छापिरहेको छ। र यङ मान्छेले के विचार गर्नुपर्छ भनेदेखि अरुण शर्मा त साहित्य लिटरेचर पढ्नु पर्ने थियो, इङ्ग्लिस लिटरेचर। जस्तै अभि सुवेदीले जस्तो, तारानाथ शर्माले जस्तो, अथवा म्याडमले जस्तो अङ्ग्रेजी लिटरेचर, अङ्ग्रेजीमा डिग्री लिएर नेपाली लेख्ने प्रशस्त चाहिँ नि नेपाली राइटरहरू छन्। तर चाहिँ नि ब्रेक पाइन्छ, मेहनत गरिराख्नुपर्छ। हामीलाई सङ्घर्ष हुन्छ, च्यालेन्जेस हुन्छ, हामीलाई डिसअपोइन्टमेन्ट हुन्छ। द्याट्स पार्ट अफ लाइफ। अमेरिकामा पनि डिसअपोइन्टमेन्ट हुन्छ, धेरै प्रमोसन हुँदैन कहिले चाहिँ नि मैले यो काम गर्छु भन्ठाने थिएँ, यो काम गर भनेर भन्छ। आई हेभ वक्ड आउट अफ माई जब several times. I have dared to walk out of jobs that is considered several $1,000s a month. I don't want to give the exact amount. I was a very well compensated engineer in the USA. I have walked out of it because I didn't want to continue doing. You have to have that boldness. I want to go to people like Steve Jobs, American credo. You must love what you do. If you don't love it, you have to, and you also must have a home. You have to keep on looking for your home. And I am finally back at my home. There's no money here. I haven't earned any money here. It's not about my celebrity relatives. My experience is different. You have to keep on trying. You have to believe in yourself. You have to keep on trying. Let them reject 10 times. Even the Nobel laureates have been rejected fairly many times. Rejections, failures is part of life, part of journey. But the day will change. Things change. Buddhism le bhancha. Things are not stagnant. The river is flowing. The life is going on. Tomorrow there will be sunrise. Perspective will change. You must learn from your mistakes. You must not give up. That is and luckily somebody is
is ready to publish my book. It takes, sometimes it takes, it's a third person, third publisher, fourth person, fifth person, so be it. Theo, that's what I have to say. Thank you, sir. सरले कुरा गर्नुभएको चाहिँ मनिषा कोइरालाको हिलको बारेमा हो। आज मात्र पनि नेपालीमा निस्किसके पछाडि जिजी विशाको चाहिँ एउटा रिभ्यू आएको छ बुकहलिक्समा पनि। सर अब अन्तिममा चाहिँ म ठ्याक्क हामी 1.5 घण्टा पनि हुन्छौँ। अन्तिममा चाहिँ योर 5 फेभरेट बुक्स नेपाली लिटरेचरमा र चाहिँ वेस्टर्न लिटरेचरको 5 वटा फेभरेट बुक्स सरको भनिदिनु भयो भने 5 वटा। अब 5 वटा अब 5 वटा चाहिँ नि म अथरहरू भन्छु है। मैले त मलाई अमेरिकनमा चाहिँ नि मलाई जन स्टाइनबेक असाध्यै मन पर्छ, ज्याक कर्वाक मलाई असाध्यै मन पर्छ। ब्रिटिश राइटरमा मलाई सोमरसेट मम असाध्यै मन पर्छ। मलाई रसियन राइटरमा actually both the Russian writer Dostoevsky probably number 1 for me, but Tolstoy and Dostoevsky, even I have to sit down and think, and I can brag with tremendous pride that I have read War and Peace, not an easy book to read, not an easy book to read, but these are masterpieces. I have read Murakami. अहिलेसम्म मैले स्ट्रङ ओपिनियन बनाइसकेको छैन मुराकामीको। अब अमेरिकन अथर अब देयर इज हेमिङवे, देयर इज अहिले मैले पढेको वान अफ द अमेरिकन फिमेल अथर के नाम हो, सिल्भिया प्लाथ, डिकिन्सन। I can keep on going. You have to kind of realize my limitation, because Yes, of my engineering background. While I was doing engineering, I had a very one thing. All the people who wish to go to America must know one thing. That is, America wants you to, whatever you decide to do, you have to commit yourself, heart, soul, and if not 24 hours, good 12 hours of your day in your job. If you are ready for that, then think of America, and then also you have to also compete. I already gave you 4 or 5 names. सर नेपाली साहित्यमा पढ्नै पर्ने नामहरू। नेपाली साहित्यमा अब आई कम फ्रम पुरानो स्कुल, आई कम फ्रम ओल्ड स्कुल। मैले बुद्धिसागर पढेको छु, जगदीश घिमिरे नयाँ राइटर होइन, अन्तर्मनको यात्रा इज ए very well written book. Every single, I mean, what B.P. Koirala amazes me is this. Every time I read his book, the same book, second time or third time, I find something different. So B.P. Koirala, I read it slow. I like, I don't know how many have you read Sarvadans Pannubacha Tani Prasad Koirala? Tani Prasad Koirala's Sarvadans is probably a very controversial book. तर चाहिँ नि आजभन्दा 50 वर्ष अगाडि अब अरू कसको नाम लिउँ, एक्चुअली मलाई सबै नामहरू चाहिँ मसँग किताब छ, हेर्नुहोस् मसँग यसमा त मसँग 800-900 किताब हुन्छ, काठमाडौँमा चाहिँ नि 150 जति होला। अरू कसको नाम लिउँ, लाइन सिंह बाङदेल पढेको छु, शिशु प्रधान पढेको छु, दार्जिलिङका पारिजात पढेको छु, लामिछाने मलाई असाध्यै मन पर्छ। नयाँ राइटरमा मैले खासै बुद्धिसागर मात्रै पढेको छु।
मौका पाएको छैन भनौँ न, त्यही हो। धन्यवाद सर। र लिसनर्सहरू सबैजना यहाँ आज उपस्थित भएर चाहिँ यो लाइभ हेरिरहनु भएकोलाई पनि सबैजनालाई धन्यवाद। आफ्नो समय, अमूल्य समय हामीलाई दिनुभएकोमा, विशेष त अरुण सरलाई नै। धेरै समय, लामो समयदेखि लगभग 1-1.5 वर्ष नै भयो होला मैले सुशीको डायरी पढेको, र त्यति बेलादेखि नै चाहिँ अरुण सरको किताब चाहिँ यहाँ चाहिँ अरुण सरसँग चाहिँ एउटा टक चाहिँ बुकहलिक्सले चाहिँ गर्न नै पर्छ भन्ने चाहिँ लागिरहेको थियो। अनफर्चुनेटली अब यो लकडाउनको पिरियडले गर्दाखेरि बुकहलिक्सले चाहिँ मार्टिन चौतारीमा गर्ने मन्थली डिस्कसन्सहरू चाहिँ अहिलेको लागि स्टल भएको छ। हामीले चाहिँ मैले हालसालै पनि मार्टिन चौतारीसँग चाहिँ सोधेको थिएँ, र उहाँहरूले चाहिँ अब यो नर्मलाइज हुँदै गए पछाडि बिस्तारै आफ्नो सेसनहरू पनि स्टार्ट गर्नु भएपछि हामीलाई पनि खबर गर्छु भनेर भन्नुभएको छ। सो अरुण सरलाई चाहिँ खासमा चाहिँ लाइभ डिस्कसनमै ल्याउने इच्छा थियो, किनभने उहाँ चाहिँ अडियन्ससँग इन्टरेक्ट गर्न मन पराउनु हुने मान्छेहरू, उहाँको फिलोसोफिकल म्युजिङ्स भनौँ, उहाँको राजनीतिक चेत, उहाँको लेखन यात्रा, उहाँको पर्सिस्टेन्ट कमिटमेन्ट राइटिङको लागि चाहिँ निकै नै अमूल्य छ। धन्यवाद सर। यहाँले हामीलाई आएर कुरा गर्नुभयो आफ्नो यात्राको बारेमा, लेखन यात्राको बारेमा, जीवनको विभिन्न आयामहरूको बारेमा। यसको लागि धेरै धेरै धन्यवाद सर। अब होपफुली वी विल अगेन have your talk in Martin Chowtary once a new book comes out. So that is a commitment from our side. At least we can promise you that. Thank you very much. I thank you very much. My final words, all of you who are listening to me, I feel the gratitude that you gave your time, valuable time of your life to me. And particularly, I am very, very happy, proud to see that Sapna Madam and her friends, the team, Colleague is a wonderful forum. I read it thoroughly. I try to give my comment. मेरो एउटा कमजोरी चाहिँ नि आज मैले एकदम सबैको अगाडि भन्नै पर्छ। मैले कसो लेख्छु, कसो बोल्छु, proof is in the pudding. You are listening to me. तर चाहिँ नि जगदीश घिमिरेले मलाई धेरै अगाडि भन्नुभएको थियो, नेपाली टाइपिङ सिक्नुहोस् है सर, त्यो गाह्रो छैन, त्यो चाहिँ मेरो कमजोरी हो। अब त्यही हो, त्यस हुनाले मैले चाहिँ नि अङ्ग्रेजीमा जवाब दिन्छु। धेरै धेरै धन्यवाद। I thoroughly enjoyed for you. I thank you very much for giving me this opportunity. Wonderful. Sir, thank you. So we should end this session here. Thank you very much. Namaskar.